अब काङ्ग्रेस एमाले र माओवादीका चाहिँ जुन निरपेक्ष कट्टरवादीहरू छन् तिनलाई अब राष्ट्रपति बनाइदिन्छ उनी पशुपति जान्छन् जाँदैनन् नि रामवरण यादव गए विद्या भण्डारी गए तर बाबुराम भट्टरा त जानेवाला छैनन् नि यी तिनवटा पात्र चाहिँ सबैभन्दा महत्त्वपूर्ण पात्र हुन् यिनले चुनाव जितुन् चुनाव नलडुन् चुनाव हारुन् यिनीहरू सम्भावित चाहिँ राष्ट्रपति हुने देशका एउटा चाहिँ स्पष्ट तपाईँ हामी के हुनुपर्छ भने कुनलाई कुन, कुन साइजमा राख्ने भन्ने कुरा चाहिँ हाम्रो यहाँको आन्तरिक माला भन्दा पनि त्यो बाह्य मामलाले निर्धारण गर्छ यो बिग्रेको सिस्टमलाई को सिस्टम यो कोल्याप्स भएको सिस्टमलाई यो चाहिँ विकृत सिस्टमलाई चलाउने फेरि यिनै विकृत पात्रहरूले हो नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द देश यति बेला चुनावमा होमिएको छ तर न त नीति मिल्छ न त सिद्धान्त मिल्छ न विचार मिल्छ केही नमिल्ने दलहरू एकअर्कासँग गठबन्धन गरेर चुनावी मैदानमा होमिएका छन् सत्ता गठबन्धन पनि त्यस्तै छ अनि विपक्षी गठबन्धनको अवस्था पनि त्यस्तै छ यस्तो अवस्थामा देश चुनावमा गइरहँदा अब चुनाव र चुनावपछि होला चाहिँ के देशको गति कस्तो होला हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ कर र सँगसँगै देशमा देश स्वतन्त्र उम्मेद्वारहरूको पनि लहर चलेको छ तर यो स्वतन्त्र उम्मेदवारीले देशलाई निकास दिन सक्छ त अनि केही नयाँ भनिएका पार्टीहरू पनि चुनावी मैदानमा छन् र ती नयाँ भनिएका पार्टीहरूको अवस्था कस्तो होला के होला हामी यी विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक उद्धव सिग्दल उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ ठिक छ देश चुनावमा हुमिएको छ अघि मैले भने नि न सिद्धान्त नीति विचार केही पनि मिल्दैनन् केही नमिल्नेहरूसँग सत्ता गठबन्धन पनि छ उता विपक्षी गठबन्धन पनि छ यो सत्ता गठबन्धन र विपक्षी गठबन्धनलाई हेरिरहँदा र केही स्वतन्त्र केही नयाँ भनिएका पार्टीहरूलाई हेरिरहँदा कस्तो देखिरहनु भएको छ यो चुनाव चाहिँ तपाईँ यो अपेक्षित नै हो यो विचारविहीन दलहरू त अब सम्पूर्ण रूपमा विचारविहीन भइसके यिनीहरूको कुनै विचारै छैन नीति छैन सिद्धान्त छैन र मात्र के छ चा, भन्दाखेरि चाहिँ एउटा नेता छ त्यो नेताको वरिपरि सिङ्गो चाहिँ दल घुमेको छ सिङ्गो कार्यकर्ता त्यहीँनिर घुमेका छन् र मूल रूपमा तिनवटा पार्टीहरूको स्थिति त्यही नै हो र अब जुन गठबन्धनको नीति सिद्धान्तको गठबन्धनको कुराहरू गर्दै गर्दाखेरिमा जुन सत्ता गठबन्धन छ त्यो सत्ता गठबन्धन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिक्रिया स्वरूप जन्मेको हो त्यो प्रतिक्रिया स्वरूप जन्मेको हो र एउटा गठबन्धन बन्यो के त भन्दाखेरि चाहिँ पाँच वर्ष चाहिँ संसद चलाइरहनु पर्छ र त्यसपछि गएर हिँडेर दाइँ हालिरहनु पर्छ यति मात्रै हो त्योभन्दा बेसी उद्देश्यहरू केही पनि होइन र एउटा गठबन्धन त्यहाँनिर निर्माण भयो र त्यसपछि गएर अर्को पनि फेरि अर्को पनि गठबन्धन नै बन्यो यो तालमेल भनेर चाहिँ तालमेल होइन विचारै नमिल्नेहरू चाहिँ एउटा गणतन्त्रवादी अर्को चाहिँ संवैधानिक राष्ट्र संस्थासहितको चाहिँ हिन्दू राष्ट्रवादी र त्यसपछि गएर मधेसवादी सबै मिलेर एउटा विचारविहीनताको चाहिँ त्यो स्थिति चाहिँ देखिएको पक्कै पनि हो अब के हुँदैछ भन्ने कुराहरू हामीले सबभन्दा महत्त्वपूर्ण चाहिँ रूपमा बुझ्नुपर्ने के हो त भन्दाखेरि अहिलेको राजनीतिक चाहिँ जुन गठबन्धन बनेको छ चाहे सत्ता गठबन्धन होस् चाहे प्रतिपक्षको गण्ड गठबन्धन होस् यिनीहरूको एउटै मात्रै ध्येय के हो भन्दाखेरि सत्ता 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 प्राप्ति गर्नको लागि कुनै नीति पनि चाहिँदैन कुनै विचार पनि चाहिँदैन कुनै दृष्टिकोण पनि चाहिँदैन मात्रै के हो भन्दाखेरि बलका आधारमा सत्ता कसरी हुन्छ हत्याउने पार्टी त यी शीर्ष नेत्र नेतृत्वहरूले चाहिँ आफ्ना गुठ मार्फत चाहिँ पार्टी त हत्याए अब के हो भन्दाखेरि आफ्ना ती मूल रूपमा चाहिँ तिनवटा पार्टीको कुरा गरौँ अहिले नेपाली काङ्ग्रेसका आठ दस लाख कार्यकर्ता त्यसलाई चाहिँ जुन क्रियाशील सदस्यता भन्छ एमालेका त्यही आठ दस लाख चाहिँ सङ्गठित सदस्य माओवादी पाँच सात लाख चाहिँ त्यो क्रियाशील सदस्य त अथवा सङ्गठित सदस्य त्यतिको भरमा उनीहरू समाज कब्जा गर्न गइरहेको mm -hmm. छ र एउटा सुविधा आज के छ सत्ता भन्दा उसँग सत्ता छ सत्ताको दुरुपयोग ती कार्यकर्ताहरूले गएर चाहिँ समाजमा चाहिँ पिपुललाई कब्जा गरेर तत्पश्चात चाहिँ म्यान्डेट लिएर आउने त्योभन्दा देह दुइटै गठबन्धनको छैन होइन भने आज दुइटै गठबन्धनको चाहिँ नीति कार्यक्रम के हो त भन्दाखेरि सत्ता गठबन्धनको ओलीजी प्रतिगमनकारी भए हामी अग्रगमनकारी हौँ भनेर एउटा एजेन्डा ओलीजीको चाहिँ यिनीहरू राष्ट्रघाती भयो म राष्ट्रवादी हुँ भनेर चाहिँ यसो नागरिकताको विधेयकमा पनि चाहिँ चलफेल गरेर बनाएको दुईवटा बाँकी नागरिकका यो पाँच वर्षमा त हामीले देख्यौँ नि सुशासनको कुन अवस्था छ भन्दाखेरि पाँच वर्षमा सुशासनलाई हेर्दाखेरि नेपालको इतिहासमा सुशासनको सबैभन्दा दुरावस्था भएको भनेको यही पाँच वर्षको पिरियड हो यही दुईवटा सरकारको पालामा हो पिपुलमा यति धेरै एन्टी इन्कम्बेन्सी छ यिनीहरूको विरुद्धमा तर पिपुल असङ्गठित छ केही गर्न सक्दैन र त्यसलाई चाहिँ त्यो पिपुलको निराशालाई पिपुलको तो असन्तुष्टिलाई यो स्वतन्त्रहरू भए वैकल्पिक राजनीतिका नाममा चाहिँ जुन नयाँ दलहरू आइरहेका छन् तिनले एउटा लेभलमा चाहिँ दस्तक दिन चाहिँ खोजेका छन् तर दिन्छन् दिँदैनन् थाहा छैन तर सरस्वती यति बेलाको अवस्था हेर्दा नि त्यो जनताको निराशालाई यी स्वतन्त्र भनिएका उम्मेदवारहरू र केही वैकल्पिक भनिएका दलहरूले त्यो निराशालाई आशामा परिणत गरिदिन सक्छन् तिनीहरूको भोट आफूतिर तान्न सक्छन् अहिले तत्कालको लागि त्यो स्थिति छैन किन भन्दाखेरि यो जुन सत्ता गठबन्धन र प्रतिपक्षको गठबन्धन छ नि आज नेपाली पिपुल तिनीहरूको कब्जामा छ त्यहाँबाट फुत्किन निकै गाह्रो छ तिनीहरूलाई त्यहाँबाट फुत्काउनको लागि अहिलेको जुन वैकल्पिक राजनीति गरेका अथवा नयाँ पार्टीहरूले चाहिँ त्यसलाई फुत्काउन सक्दैनन् र एउटा समस्या चाहिँ यो वैकल्पिक राजनीति गर्नेहरूको चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ उनीहरूको नीति र विचार के हो त स्पष्ट छैन जसको कारणले गर्दाखेरि पिपुलले उनीहरूलाई पनि विश्वास गर्न सक्ने स्थिति छैन र बाँकी केही स्वतन्त्रहरूले सहरी क्षेत्रहरूमा जहाँ सचेत मतदाता छन् त्यहाँनिर चाहिँ केही उलटफेर गर्न सक्छन् तर त्यसले चाहिँ संसदको चाहिँ स्वरूप नै परिवर्तन गर्छ भन्ने खालको स्थिति चाहिँ छैन भनेपछि अब संसदमा देखिने दृश्य भनेको योभन्दा अगाडि जस्तो दृश्य देखिन्थ्यो त्यस्तै नै हो केही फेर फेरबदल हुन्छ जस्तो कस्तो प्रकार केही के, के फेरबदल जुन हिजोको चाहिँ शक्ति थियो यो मेजर पोलिटिकल पार्टिजहरूमा उनीहरूको शक्ति केही हदसम्म छे हुन्छ हिजोको दिनमा नेकपा एमआलएले जति सिट ल्याएको माओवादीले जति ल्याएको थियो त्यसमा केही कमी नै आउँछ काङ्ग्रेसको बढ छ काङ्ग्रेसको बढ छ काङ्ग्रेसको बढ छ बाँकी माओवादीको पनि घट्छ एमालेको पनि घट्छ काङ्ग्रेसको चाहिँ किन बढ्छ काङ्ग्रेसको गठबन्धनको फाइदा काङ्ग्रेसले कम्युनिस्ट फुटाएर चुनाव लड्दै गर्दाखेरिमा काङ्ग्रेसको त्यसै पनि बढ्छ कम्युनिस्ट एक भएको अवस्थामा काङ्ग्रेसको घट्ने हो त्यो त्यही सिट नै आएको देखियो होइन जब कम्युनिस्टहरू फुट्छन् भने कम्युनिस्ट फुट्यो बेलामा त्यसको फाइदा भनेको स्वतः काङ्ग्रेसलाई हुन्छ र त्यो भएको कारणले गर्दाखेरि काङ्ग्रेसको चाहिँ सिट बढ्छ भन्नाले त्यस्तो धेरै बढ्ने होइन कि त्यो त स्थानीय निर्वाचनमै देखियो नि त गठबन्धन कम्युनिस्ट फुटाएर एउटा कम्युनिस्ट घटकसँग गठबन्धन गर्दै गर्दाखेरि काङ्ग्रेसको पोजिसन त धेरै माथि पुग्यो नि झन्डै झन्डै तिन सय सात सय चौन्नमा तिन सय उन्तिसजना त उसले जित्न सफल भएको छ नि त्यसले गर्दाखेरि काङ्ग्रेसको कम्युनिस्ट फुटाउँदै गर्दाखेरिमा चाहिँ किनभने तपाईँको अहिले त यो स्पेस हेर्नुभयो भने पोलिटिकल स्पेस हेर्नुभयो भने पिपुलहरूको चाहिँ माझमा चाहिँ तपाईँले अब्जर्भ गर्नुभयो भने अथवा नेपालकै चाहिँ बाम मुभमेन्ट र कम्युनिस्ट मुभमेन्टलाई हेर्नु भने झन्डै साठीदेखि सत्तरी प्रतिशत चाहिँ वाम जन्म छ कि नेपालमा त्यहाँनिर कम्युनिस्टहरू एक भयो भने डेमोक्रेटिक फोर्सेसले सोच्दैन नसोचे हुन्छ तर कम्युनिस्ट फुट्ट गर्दाखेरि डेमोक्रेटिक फोर्सेस चाहिँ त्यसमाथि पनि नेपाली काङ्ग्रेसको लामो हिस्ट्री लिगासी भएको कारणले गर्दाखेरि त्यो माथि आउँछ अब नेतृत्वका हिसाबले भने त तल झर्नुपर्ने हो तर के हो भन्दाखेरि काङ्ग्रेस धान दिएको त यो नेतृत्व होइन नि त त्यही गाउँको गासलोटका पिपुलहरूले धान दिएको यसपटक जस्तो यो सत्ता गठबन्धन जुन समयबाट बन्यो त्यो गठबन्धनको मुख्य उद्देश्य नै एमालेलाई त्यसको साइज निकै घटाइदिनु घटाइदिने हो होइन उनीहरूको शब्दमा जसलाई उनीहरूले प्रतिगामी भनेर भनिरहेका बने छन् त्यसलाई परास्त गर्नु हो यहाँलाई के लाग्छ ताकि यो सत्ता गठबन्धन जो बनेको छ यसले एमालेलाई कुन साइजमा ल्याइदिन सक्छ त्यसलाई यसै भनेर यही साइज भनेर भन्नुभन्दा पनि चाहिँ एमाले चाहिँ दोस्रो पार्टी हुन्छ दोस्रो हुन्छ दोस्रो हुन्छ पहिलो काङ्ग्रेस पार्टी नै हुन्छ दोस्रो एमआलए नै हुन्छ तेस्रो माओवादी नै हुन्छ चौथो राष्ट्रिय प्रजातन्त्र पार्टी आउँछ अङ्कगणितका हिसाबले केही अनुमान गर्न सकिन्छ अङ्कगणितका हिसाबले अहिले गाह्रो छ तपाईँको काङ्ग्रेसभित्र र गठबन्धनभित्र कति चाहिँ तपाईँको चाहिँ घात अन्तर्घातहरू हुन्छ भोट क भोट कतिले ट्रान्सफर हुन्छ त्यो चाहिँ अहिले भन्न सकिने स्थिति छैन किनभने चुनावको अन्तिमसम्म जाँदै गर्दाखेरिमा पनि त्यो माहौल परिवर्तन हुनसक्छ त्यसै गरेर चाहिँ विपक्षी गठबन्धनको चाहिँ विद्रोह कति हुन्छ त्यहाँभित्र जस्तो घनस्यामजीले चाहिँ विद्रोह गर्नुभयो त्यस्तै चाहिँ धेरैतिर चाहिँ त्यहाँभित्र पनि विद्रोहको स्थिति छ त्यसले गर्दा त्यहाँभित्र पनि घात अन्तर्घात कति हुन्छ त्यसले निर्धारण गर्छ त्यही भएर एक यति भन्ने चाहिँ छैन तर एउटा कुरा निश्चित के हो भन्दाखेरि चाहिँ हिजोको साइजमा चाहिँ कम्युनिस्टहरूको घट छ डेमोक्रेटिक फोर्सेसको छ र त्यसपछि गएर विकल्प नभए तापनि विक काङ्ग्रेस एमआलए माओवादीको विकल्प राप्रपा नभए तापनि चाहिँ यसपाला चाहिँ राप्रपाले चाहिँ राष्ट्रिय पार्टीको चाहिँ मान्यता पनि प्राप्त गर्छ र एउटा उल्लेख्य सङ्ख्यामा चाहिँ त्यसले सिटहरू चाहिँ लिएर आउँछ प्रत्यक्षमा नल्याउला तर समानुपातिकमा चाहिँ एक सिटहरू चाहिँ त्यसले लिएर आउँछ र त्यसले पनि यो कम्युनिस्ट पार्टीहरूको सिट घटाउनलाई चाहिँ त्यसले पनि कन्ट्रिब्युसन गरिरहेको हुन्छ जुन अरू वैकल्पिक भनिएका दल भनौँ न विशेष गरी यति बेला त्यो चर्चामा रहेको पूर्व सञ्चारकर्मी रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेदवारी धेरै ठाउँमा दिएको छ तर जित चाहिँ कति ठाउँमा हासिल गर्छ त्यो अहिले भन्न सकिन्न त्यो पार्टीको चाहिँ अवस्था कस्तो देख्नु भएको छ त होइन त्यो पार्टी राष्ट्रिय पार्टीमा आउन पनि सक्छ एक सिट त रविजीले चाहिँ जित्नुहुन्छ होला अहिलेसम्म हाम्रो आकलन अनुमान र त्यहाँनिरको उम्मेदवारीको स्थितिहरूलाई हेर्दै गर्दाखेरिमा त्यहाँनिर चाहिँ जित्ने एउटा चाहिँ रविजीले सम्भावना देखिन्छ यदि रविजीले जित्नु भने त्यो राष्ट्रिय पार्टी पनि नहुन सक्छ त्यो पार्टी भनेको चाहिँ अघिल्लो पटकको चुनावमा रहेको त्यति बेला आएको त्यो विवेकशील साझा पार्टी जस्तो हो त्यसको अवस्था त्यति बेला जस्तो थियो त्यस्तै हो या त्योभन्दा यो कमजोर हो या त्योभन्दा यो बलियो होइन यो त्योभन्दा केही हदसम्म चाहिँ यो बलियो हो यो बलियो इन द सेन्स के भन्दाखेरि यसको चाहिँ नेटवर्क र यसको चाहिँ सङ्गठन चाहिँ त्योभन्दा विस्तारित हो त्यो भएकोले केही हदसम्म चाहिँ यो बलियो छ र अहिलेको पिब पिपुलहरूको विशेष गरेर युवाहरूको चाहिँ जुन जोडाइ हो त्यहाँनिर देखिन्छ जसले गर्दाखेरि केही हदसम्म चाहिँ फराकिलो चाहिँ देखिन्छ तर रा राष्ट्रिय पार्टी नै हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अझै पनि स्योर छैन किन भन्दाखेरि चाहिँ नेपालको यो मूल रूपमा चाहिँ काङ्ग्रेस र कम्युनिस्ट भनेकाहरू चाहिँ यो लामो चाहिँ पिपुलसँग जोडेका पार्टीहरू हुन् यो ग्रासरुटबाटै पार्टी जन्मेका पार्टीहरू हुन् यिनीहरूको लामो हिस्ट्री छ यिनीहरूको लामो चाहिँ पिपुलसँगको जोडाइ छ र यिनीहरूको लिगेसी पनि छ जसले गर्दाखेरि पिपुलले नचाहँदा नचाहँदै पनि यो नेतृत्वलाई देख्दा देख्दै पनि चाहिँ अन्तत्वगत चाहिँ त्यो जिल्ला तहको स्थानीय तहको चाहिँ जुन काङ्ग्रेस एमाले माओवादी जोगाउने कार्यकर्ताहरू हुन् त्यो कार्यकर्ताहरूले चाहिँ त्यहाँनिर जोगाइदिइरहेको हुन्छ र एउटा एउटा पक्ष त हो भने अर्को के हो त भन भन्दाखेरि वैकल्पिक राजनीतिक दिनले चाहिँ स्पष्ट धार दिन सकेनन् जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको छ उसले के स्पष्ट धार दियो भने संवैधानिक राष्ट्र सहित बौद्धलीय प्रजातन्त्र हिन्दू राष्ट्र भनेको छ त्यो एउटा धार हो त्यो एउटा विचार हो होइन त्यो विचारले कति ल्याउँछ थाहा छैन तर के हो भने त्यो एउटा आजको चलनचल्तीको राजनीतिको चाहिँ वैकल्पिक त पनि देखियो नि त होइन अब त्यो ठिक हो होइन त्यो एउटा पाटो हो तर एउटा कुरा के भने विचार त्यहाँनिर देखियो तर रवि लामिसानेजीहरू भयो त्यसपछि गएर चाहिँ काठमाडौँ एक नम्बरमा चाहिँ उठेका सुशासन पार्टी कि के पार्टी भन्ने छ होइन त्यस खरेलको रमेश खरेलको अब यिनीहरूको विचारै छैन यी विचारविहीनहरूले चाहिँ पिपुललाई कन्भिन्स गर्न सक्दैन पिपुलले कम्तीमा पनि चाहिँ एउटा विचार चाहिँ हेर्छ क्या त्यो हेर्दै गर्दाखेरिमा चाहिँ नयाँ पार्टीहरूको त्यति धेरै हो स्वतन्त्रहरू के हो भन्दाखेरि चाहिँ त्यो एउटा चाहिँ विद्रोहलाई समायोजन गर्नको लागि एउटा विकल्प चाहिँ स्वतन्त्रहरू हुन सक्छन् जस्तो यो अघि नै हामीले कार्यक्रमको सुरुमा जो कुरा गर्दैथ्यौँ यो विचार सिद्धान्त नमिल्नेहरू एक ठाउँमा रहने त्यो अवस्था यही नेपालको परिस्थितिका कारण सृजना भयो या बाह्य कुनै कारणले यो अवस्था सृजना भयो भएन दुइटै कारण छ नेपालको कारणले किन सृजना भयो भन्दाखेरि तपाईँ नेपालको गभर्नेन्सको सिस्टम कोल्याप्स भएको छ आजका मितिमा सिस्टम कोल्याप्स भएको छ र त्यो सिस्टममा राम्रो मान्छे आयो के भने केही पनि गर्न सक्दैन यो बिग्रेको सिस्टमलाई यो कोल्याप्स भएको सिस्टमलाई यो चाहिँ विकृत सिस्टमलाई चलाउनु फेरि यिनै विकृत पात्रहरूले हो यिनीहरूले मात्रै चलाउन सक्छन् त्यस कारण चाहिँ एउटा के हो भन्दाखेरि सिस्टम पनि यिनीहरूले बिगारेर त्यही सिस्टमभित्र चाहिँ आफूलाई एडप्ट गरेको कारणले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ यो आन्तरिक घटना परिघटना पनि हो नै र त्यसपछि साथसाथै चाहिँ अर्को के हो भन्दाखेरि बैसठी त्रिसठी पछि त स्पष्टै छ नि नेपालको चाहिँ आन्तरिक राजनीतिक मामलामा चाहिँ जबरजस्त रूपमा चाहिँ विदेशीहरूले हस्तक्षेप गरेका छन् त्यो प्रत्यक्ष रूपमा खुलेर देखिने कुरा हो जसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ विदेशीहरूको पनि चाहिँ कुनै न कुनै रूपको चाहिँ उनीहरूको चाहिँ इन्फ्लुएन्स छ उनीहरूको प्रभाव छ र त्यो गठबन्धन निर्माण गर्दै गर्दाखेरिमा प्रमादेशको सरकार बनाउँदै गर्दाखेरिमा ओलीजीलाई किनार लगाउँदै गर्दाखेरिमा र ओलीजीलाई फेरि प्रतिगामी भनेर चाहिँ जुन सत्ता गठनले भनेको छ उनीहरूकै भाषामा होइन आजको सत्ता गठबन्धन इभन ओलीजीको भाषामा पनि राप्रपाहरू भनेका त प्रतिगामी नै हुन् नि प्रतिगामीजीसँग लगेर ओलीले त्यहाँनिर मिलाइदिँदै गर्दाखेरि त ओली त साँच्चै नै प्रतिगामी हो है भनेर चाहिँ एक खालको चाहिँ अग्रगमन र प्रतिगमनको चाहिँ जुन मुद्दा अलापेका छन् त्यो मुद्दालाई प्रमाणित गर्नको लागि पनि त्यो खालको स्थिति लिएर आएको र एउटा चाहिँ स्पष्ट तपाईँ हामी के हुनुपर्छ भने कुनलाई कुन साइजमा राख्ने भन्ने कुरा चाहिँ हाम्रो यहाँको आन्तरिक मामला भन्दा पनि त्यो बाह्य मामलाले निर्धारण गर्छ काङ्ग्रेसलाई कुन साइजमा राख्ने ओलीजीलाई कुन साइजमा राख्ने एमालेलाई माओवादीलाई कुन साइजमा राख्ने राप्रपालाई कुन साइजमा राख्ने भन्ने कुरा चाहिँ त्यो बाह्य रूपमा नै चाहिँ निर्धारण भएको हुन्छ किनभने mm -hmm. यसभन्दा अगाडि चाहिँ त हामीले देख्यौँ नि त कसलाई कुन साइजमा राखिदिने भन्ने कुरा त चुनावभन्दा झन्डै एक महिना अगाडि नै ओलीजीले काङ्ग्रेसको तेइस सिट आउँछ भनेर भन्नुभएको थियो नि त त्यो त निर्धारण गरिदिएको हो नि त्यति बेलै पनि गठबन्धन पनि कसैले बनाइदिएको हो नि त त्यति बेला र आजको पनि गठबन्धन कसैले बनाइदिएको छ त्यसमा विदेशीहरूले चाहिँ खेल्छन् तब स्पेस दिनु छ स्वाभाविक रूपमा खेल्छ यी दुवै गठबन्धन कसैले बनाइदिएका हुन् पहिलो गठबन्धन त हो नै सत्ता गठबन्धन त हो नै अर्को बाँकी सत्ता गठबन्धनसँग एउटा लेभलको प्रतिस्पर्धा त गर्नुपर्छ है भन्ने कुरा ओलीजीलाई लगाएर उहाँले चाहिँ साना मसिनाहरूदेखि लिएर चाहिँ एका एक सत्ता गठबन्धनमा भइरहेको चाहिँ एक सिटका लागि चाहिँ विपक्षीमा गठबन्धन जाने भनेको चाहिँ यहाँको आन्तरिक खेलले मात्रै उगाएको छैन भनेको जस्तो अहिले जुन जसपा उपेन्द्र यादवले नेतृत्व गरिरहेको दल जो सत्ता गठबन्धनमा थियो त्यहाँबाट विपक्षी गठबन्धनमा पुग्नु भनेको यहीको कारणले कारणले मात्रै होइन जस्तो बाह्य कारण के होला त यसमा होइन बाह्य कारण के छ भनेर भन्दाखेरि मूल रूपमा जसपा भनेको मरलेस चाहिँ ऊ के हो त भनेर भन्दाखेरि चाहिँ कहीँ न कतै चाहिँ वैचारिक हिसाबले चाहिँ कम्युनिस्ट पृष्ठभूमिबाटै आएको हो र जसपाको लिडर उपेन्द्र यादवले दबिएको शर्मा भए पनि अङ्गीकृत नागरिकको विरोध गर्ने मान्छे हुन् उन। उनी वंशजका हुन् र अर्को लोसपा चाहिँ फेरि अङ्गीकृत अनि त्यो म तराई मधेसको चाहिँ मामलामा चाहिँ उनी चाहिँ वंशजलाई चाहिँ प्राथमिकता दिने मान्छे हुन् र कहीँ न कतै चाहिँ ओलीजीसँग चाहिँ त्यो वंशजको कुरा चाहिँ मिल्न जान्छ एउटा त्यो भयो र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि यो सत्ता गठबन्धनलाई चाहिँ थप मजबुतीकरण गर्नको लागि चाहिँ उपेन्द्र यादव भन्दा तो लोसपाहरूलाई चाहिँ लिएर आउनुपर्ने बाध्यता थियो लोसपा जहाँ जान्छ उपेन्द्र उपेन्द्र यादव त्यहाँ नबस्ने उपेन्द्र यादव जहाँ हुन्छन् त्यहाँनिर चाहिँ लो लोसपा नजानी भइसकेपछि चाहिँ लोसपा मोरलेस डेमोक्रेटिक फोर्सेस भएकोले त्यसलाई डेमोक्रेटिक एलायन्समै जोड्नुपर्छ भन्ने खालको चाहिँ यो विशेष गरेर चाहिँ इन्डियनहरूलाई लागेको ला हुनुपर्छ जसको कारणले गर्दाखेरि चाहिँ इन्डियनहरूले त्यहाँनिर प्ले गरेको चाहिँ देखिन्छ र अर्को चाहिँ इन्डियनहरूको चाहिँ सबैभन्दा चाहिँ रणनीतिक चाहिँ चाल के देखिन्छ भनौँ भन्दाखेरि सत्ता गठबन्धनबाट चाहिँ त आफ्ना लिनुपर्ने कामहरू त सहज रूपमा लिन सकिन्छ भोलि त्यहाँनिर चाहिँ अर्को चाहिँ देशवादी चाहिँ दललाई जोड्दै गर्दाखेरिमा चाहिँ प्रतिपक्षबाट पनि चाहिँ त्यही भरपुर मात्रामा लिन सकिन्छ भोलि सत्तामा जो आए पनि केही फरक पर्दैन भन्ने खालको चाहिँ एउटा डिजाइन त्यहाँनिर पनि हुनसक्छ जसले गर्दाखेरि चाहिँ उपेन्द्रजीलाई यहाँ सत्ताबाट फुत्काएर चाहिँ त्यहाँसम्म पुर्याएको हुनुपर्छ यो आन्तरिक मामला मात्रै होइन दुवै दुवैतिर आफ्नै भनौँ न दुवैतिर आफ्नै त्यसै बनाउनलाई इन्टरनेसनल प्लेयर एउटा छ अथवा दुईवटा छ र उसले आफ्नो अनुकूलतामा दुईवटालाई चलाइरहेको छ यहाँको दुईवटा गठबन्धन अथवा दुईवटा फोर्सेसलाई चलाइरहेको छ अब यो टिकट वितरणमा हुन त सबै पार्टीमा त्यो भद्रगोलताको स्थिति देखियो सबै पार्टीमा त्यो भित्रभित्रै एक हिसाबले मारमुङ्रेको अवस्था त्यो बाहिर आयो तर नेकपा एमालेलाई हेर्ने हो भनेदेखि चाहिँ त्यहाँ अलिक ज्यादा देखियो कि जस्तो नेकपा एमालेमा जो पूर्व माओवादीहरू प्रभु शाह लगायतका जो जो माओवादीहरू त्यहाँ प्रवेश गरेका थिए उनीहरूले टिकट पाएनन् सँगसँगै एमालेमा जुन द्वन्द्व उत्कर्षमा पुगिरहेको बेला माधव कुमार नेपाललाई को साथ छोडेर यता ओलीतिर मध्ये धेरैको अवस्था उस्तै भयो यसलाई चाहिँ कुन रूपमा लिने नेकपा एमाले भित्रको यो सन्दर्भलाई छैन नेपाली नेकपा एमाले भित्रको सन्दर्भलाई हेर्दाखेरिमा नेकपा एमाले भनेको प्योरली ओलीजीको गुठ हो ओलीजीको गुठ बाहेक त्यहाँनिर अरू कसैको पनि स्थान हुँदैन त्यहाँनिर माओवादीको पनि स्थान हुँदैन त्यहाँनिर दस भाइको पनि स्थान हुँदैन दस भाइमा कतिले टिकट पाए चाहिँ आफ्नो ठाउँमा छ ओलीजीलाई गएर सरेन्डर गरेर चाहिँ मै तपाईँको हो तपाईँका विरुद्ध म कहिल्यै पनि दायाँ बायाँ लाग्दिनँ भनेर चाहिँ कमिटमेन्ट गरेको अवस्थामा पाउने होइन भने एउटा चाहिँ डेमोक्रेटिक पार्टीमा चाहिँ म तपाईँसँग असहमति राख्छु तर म यो पार्टीको चाहिँ वफादार इमान्दार कार्यकर्ताहरू हुँ भनेर भन्दै गर्दाखेरि पनि उसले टिकट पाउँदैन किनभने उसलाई किनार एउटा के देखिन्छ भन्दाखेरि नेपालको राजनीतिमा चाहिँ ओलीजी अहिलेको चाहिँ कन्टेम्प्ररी अहिलेको चाहिँ जुन करेन्ट पोलिटिक्सका चाहिँ लिडरसिपमा चाहिँ बढी असोइस्ट देखिनुभयो पार्टीभित्रै असोइस्टृ देखिनु भयो रावल र घनश्याम भोषालहरूले ओलीसँग मौखिक तमसुक गरेको भएदेखि टिकट पाउँथे आरामसँग पाउँथे नि अहिले जसरी योगेश भट्टराई लगायतका लगायतकाले जो जो नेताले पाछन् त्यो त त्यो भनेको तर शरण गरेर त्यसमा त दुई मात्रै छैन नि किनभने नेकपा एमाले भन्नुहोस् नेपाली कङ्ग्रेस भन्नुहोस् आजको चाहिँ यो माओवादी भन्नुहोस् यहाँ त दुईवटा हो नि टिकट भने कि तपाईँले नेतासँग सरेन्डर गरेर टिकट लिनु पऱ्यो कि तपाईँले टिकट किन्न सक्ने हैसियत हुनु पऱ्यो भन्दा तेस्रो पाटोबाट तपाईँले चाहिँ पार्टीमा गरेको कन्ट्रिब्युसन तपाईँको चाहिँ योग्यता तपाईँको क्षमता त्यो केले पनि काम गर्दैन कुनै पनि पार्टीमा कुनै पनि पार्टीमा कि तपाईँले टिकट किन्नुपर्छ कि तपाईँले चाहिँ त्यो नेतालाई चाहिँ चारफन्का घुम्नै पर्छ अनि मात्रै तपाईँ टिकट पाउनुहुन्छ अन्यथा टिकट पाउनुहुन्न त्यसमा टिकट भने चाहिँ त आज व्यापार हो नि त आजको पोलिटिकल पार्टिजहरू भनेको त पोलिटिकल पार्टिज नबजे कुनै कम्पनी भएर त्यसका सिओहरूसँग चाहिँ तपाईँ चाकडी गरेर कति लिन सक्नुहुन्छ अथवा त्यो सिओलाई चाहिँ तपाईँले कति चाहिँ अर्थ बुझाएर चाहिँ तपाईँ त्यसलाई किन्न सक्नुहुन्छ यति मात्रै हो त्यसले गर्दा त्यहाँभन्दा धेरै चाहिँ यसको बारेमा व्याख्या र बहस गर्नु कुनै अर्थै छैन अब यो चुनाव पछि के होला यतातिर जाउँ होइन पछि एउटा सकारात्मक पक्ष चाहिँ छ है रोहितजी अहिलेको हिजोको जस्तो आज हुँदैन आज हिजोको के थियो भन्दाखेरि चाहिँ यो राजनीतिक जसले जे दलले जे मन लाग्छ त्यही गर्दाखेरि छुट थियो त्यहाँनिर चाहिँ सडकबाट चाहिँ प्रतिवाद गर्ने स्थिति थिएन त्यहाँनिर वैकल्पिक फोर्सेसहरूले चाहिँ प्रतिवाद गर्ने स्थिति थिएन भोलि वैकल्पिक फोर्सेस एकदम न्यून मात्रामा कमजोर रूपमा आयो भने पनि चाहिँ यो दलहरूलाई निरन्तर दबाब चाहिँ हुन्छ भोलि चाहिँ सत्तामा आउँदै गर्दाखेरिमा जुन दलहरू आउँछन् त्यसलाई निरन्तरको दबाब हुन्छ कि उनीहरू सुध्रिनुपर्ने हुन्छ होइन भने अर्को पाँच वर्षपछि चाहिँ किनारा लाग्नुपर्ने निश्चित हुन्छ त्यसले गर्दाखेरि मलाई लाग्छ हिजोको जस्तो चाहिँ कुशासन अबको दिनमा नहोला कि किनभने नागरिक खबरदारी चाहिँ अब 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 व्यापक रूपमा चाहिँ हुँदै जान्छ युवाहरूले एक लेभलको विद्रोह पनि चाहिँ गर्दै गइरहेका छन् त्यसले गर्दाखेरि चाहिँ त्यति धेरै निराश भइहाल्ने चाहिँ स्थिति छैन तर एउटा चाहिँ यथार्थ के हो भन्दाखेरि चुनाव भनेको चाहिँ हाम्रो समस्या समाधानको चाहिँ एउटा माध्यम हुनुपर्ने थियो चुनाव भनेको चाहिँ समस्या समाधानको माध्यम यसपालि पनि नहुने भयो यदि यो राष्ट्रलाई नै बोझ भइसकेका यी शीर्ष नेतृत्वलाई चाहिँ विवेकशील नेपालीले यदि यसै पाला चाहिँ फाल्न सकेको भए यो देशको पचास प्रतिशत समस्या समाधान हुन्छ तर फाल्न सक्ने स्थिति छैन ल हेर्नुहोस् त अहिलेको चाहिँ यो टिकट वितरणमै शेरबहादुर देउबाकोमा एमाले टिकट के अरे उम्मेदवारै दिँदैन भन्नलाई चाहिँ कर्णमल्लसँग चाहिँ एमाले चाहिँ सहकार्य गरेको भनेर चाहिँ बाहिर भनिएको छ तर भित्री सहकार्य त्यो देउवाका लागि हो एमाले र देउबाको सहकारी देउबाले त्यहाँबाट जिताउने अनि त्यसपछि पुष्कमल दाहाल प्रचण्डकोमा चाहिँ एमाले दिएको छ नाम मात्रीको पात्र दिएको छ जोको को, को प्रतिस्पर्धै जो छैन र त्यसपछि गएर फेरि खगेन्द्रलाई नै दिएको छ तपाईँको ओलीका विरुद्धमा ए अब कुनै जुझारु एउटा चाहिँ काङ्ग्रेसको कार्यकर्ताले त्यहाँनिर दिन सक्थ्यो होला नि त यदि साँच्चै नै प्रतिस्पर्धै गरेको भए चाहिँ विश्वप्रकाश शर्मालाई चाहिँ ओलीका विरुद्धमा प्रतिस्पर्धा गराउन सक्थ्यो होला नि त त्यहाँनिर पनि ओलीजीलाई जिताइन्छ त्यस कारण चाहिँ यो तिन दलका तिन शीर्ष नेता र इभन त्यहाँनिर चाहिँ राप्रपाको चाहिँ लिङ्गदेलजी पनि ओलीजीसँग मिलेर फेरि उनी पनि संसदमा आउँदैछन् भनेपछि चाहिँ यो शीर्ष नेताहरूलाई चाहिँ जिताउने खेल त अहिले भइसकेको छ नि यही टिकट वितरण भइसकेको छ त्यही भएर अहिले यिनीहरूको चाहिँ जुन चक्र छ यिनीहरूको चक्रलाई तोड्न चाहिँ अहिले सक्दैन तर नागरिकको खबरदारी चाहिँ निरन्तर रूपमा अब बढ्दै जाने भएको कारणले गर्दाखेरि कि सुध्र कि चाहिँ बाटो लाग केही गरी यो चुनावमा नि राप्रपा भनौँ या राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ या अन्य स्वतन्त्र उम्मेदवारहरू र जो अन्य सानातिना भनिएका जो पार्टीहरू छन् तिनीहरूको उपस्थिति सदनमा हुन सकेन भनेदेखि अब नेपालमा केही वर्षका लागि वैकल्पिक राजनीतिको त्यो अध्यायमा विराम लागेको हो भनेर भन्न सकिन्छ त्यो त करिब करिब देखिन्छ बड जबरजस्त रूपमा देखिँदैछ जस्तो बाबुरामजी चुनाव लड्नु भएको छैन अग्निजी चुनाव लड्नु भएको छैन होइन र त्यसपछि गएर चाहिँ किसन सिटौला चाहिँ हार्ने स्थितिमा हुनुहुन्छ र त्यसपछि सुभाग ने सुभाष नेवाङको भविष्य के हो थाहा छैन र अब के गराउन खोजि खोजिँदैछ भनेर भन्दाखेरि चाहिँ यो यहाँकाको चाहिँ यहाँको राजनीतिक दलको त बुद्धि होइन त्यो विदेशीले चाहिँ विशेष गरेर पश्चिमाहरूले के गराउनु खोज्दैछ भनेर भन्दाखेरि अब यो पन्तनिरपेक्षता के धर्मनिरपेक्षता भनेर संविधानले लेखिएको छ तर म त्यो शब्दलाई त्यति फेरफेर गरिदिनँ पन्तनिरपेक्षता हो होइन तपाईँ सेकुलरिज्मको चाहिँ ट्रान्सलेसन भनेको पन्थनिरपेक्षता हो पन्थनिरपेक्षतालाई कडाइका साथ लागू गर्नको लागि अब काङ्ग्रेस एमाले र माओवादीका चाहिँ जुन पन्तनिरपेक्ष कट्टरवादीहरू छन् तिनलाई अब राष्ट्रपति बनाइदिन्छ त्यहाँभित्रबाट किन भन्दाखेरि यो दुईवटा राष्ट्रपतिले चाहिँ करिब करिब चाहिँ विद्या भण्डारीको दुई कार्यकाल र रामरणको एक कार्यकाल सकिँदै गर्दाखेरिमा यिनले चाहिँ नेपालको चाहिँ मौलिक धर्म संस्कृति परम्परालाई त्यहाँ निरन्तर रूपमा कायम गर्दै आए तिमीहरूलाई मन परेको थिएन र त्यहाँनेरि कट्टर निरपेक्षतावादी चाहिँ राष्ट्रपति लिएर आएर यो जुन चाहिँ दुईवटा राष्ट्रपतिले चाहिँ पूर्व पूर्व राष्ट्रपति र वर्तमान राष्ट्रपतिले चाहिँ जुन राष्ट्र संस्थाले चाहिँ गर्दै आएको चाहिँ सांस्कृतिक परम्पराहरू त्यसलाई निरन्तरता दिए त्यो निरन्तरतालाई अब ब्रेक लगाइन्छ त्यो ब्रेक लगाइसकेपछि तपाईँको चाहिँ जुन कन्जर्भेटिभ फोर्सेस हो त्यो कन्जर्भेटिभ फोर्सेस चाहिँ कमजोर हुन जान्छ थप कमजोर हुन जान्छ त्यस राप्रपा अहिले कति आउँछ त्यो महत्त्वपूर्ण कुरा हो होइन भने त्यो राप्रपाको मुभमेन्ट पनि के हो त भन्दाखेरि भोलि थप कमजोर पर्न जान्छ भने बाँकी स्वतन्त्र भने चाहिँ त दलको विकल्प हुँदै होइन दलको विकल्प सुधारिएको दल अथवा चाहिँ त्यस्तै खालको चाहिँ वैकल्पिक दल नै हो भनेपछि चाहिँ स्वतन्त्रहरूले केही समय चाहिँ निराशालाई चाहिँ प्रतिबिम्बित गर्न सक्छ तर वैकल्पिक पार्टीहरू पर्ने हो वैकल्पिक पार्टीहरूको चाहिँ राजनीति स्पष्ट नभएको कारणले गर्दाखेरि चाहिँ यी राजनीतिक दललाई दस्तक दिने अवस्था छैन त्यसले गर्दाखेरि चाहिँ अबको स्थिति भनेको चाहिँ यो जुन संविधान र यो संविधानले निर्धारण निर्धारण गरेका चाहिँ उपलब्धि जुन भनिएको छ त्यसलाई कडाइका साथ पालना गर्ने खालले चाहिँ अगाडि बढ्ने जाने चाहिँ स्थिति तपाईँले निकै गम्भीर कुरा गर्नुभयो यहाँले भन्नुभएको जस्तो धर्म संस्कृति मूल्य मान्यता जो हुन् नेपालको त्यसलाई नष्ट नष्ट गरिने गर्ने नियतका साथ राष्ट्रपति कोही कसैलाई बनाइदि बनाइँदैछ जसलाई यो चुनावमा उम्मेदवारी दिन लगाइएन लगाइए यो लगाइएन र हार्न पनि त्यस्ता मान्छे हार्न पनि सक्छन् अब म तिनवटा पार्थ अहिले मूल रूपमा देखिएको बाबुराम भट्टराई भोलि राष्ट्रपतिको क्यान्डिडेट नै हो बाबुराम भट्टराईले तपाईँ बनाइदिनु भयो राष्ट्रपति बनाइदिनु भने उनले के अहिलेको राष्ट्रपतिले चाहिँ नेपालको चाहिँ धर्म संस्कृति परम्परालाई चाहिँ उनले कायम गर्छन् त पर्दैनन् नि उनी पशुपति जान्छन् जाँदैनन् नि रामवरण यादव गए विद्या भण्डारी गए तर बाबुराम भट्ट त जानेवाला छैनन् नि त्यस्तै काङ्ग्रेसको कृष्ण सिटौला ऊ त चुनाव हार्ने नै हो ऊ चुनाव हारिसकेपछि उसलाई पनि एउटा पद चाहिन्छ राष्ट्रपति नै ऊ क्लेम गर्न सक्छ किनभने निरपेक्षतावादी हो नि ऊ त र त्यसपछि अर्को सुवासिन माङ्गो यिनै तिनवटा आर्किटेक्ट हुन् यो संविधानका आन्तरिक पात्रमा चाहिँ दुईवटा त तब कृष्ण सिटौला र बाबुमबाटै त संयोजक नै भयो मस्यौदा समितिका सुभाष सुभाषीमाङ त त्यसलाई फास्ट ट्र्याकबाट का कार्यान्वयन गर्ने चाहिँ पिता नै भयो संविधान सभाको अध्यक्ष त्यसकारण यो संविधानका ती प्रावधानहरूलाई कडाइका साथ पालना गर्नको लागि यी तिनवटा पात्र चाहिँ सबैभन्दा महत्त्वपूर्ण पात्र हुन् यिनले चुनाव जितुन् चुनाव नलडुन् चुनाव हारुन् यिनीहरू सम्भावित चाहिँ राष्ट्रपति हुने देशका यदि यी तिनवटा भयो भने यस्तै खालको चरित्रको यस्तै खालको पात्र एकनाथ ढकाल पनि चाहिँ यो देशको राष्ट्रपति हुन सक्छन् त्यसले गर्दा यो के हो भन्दाखेरि नि हामीले विचारविहीन भनेर भनेको छौँ के विचारविहीन होइन मार्क्सिजमको विचार भनेको के हो भन्दाखेरि यदि तिमीले आफूलाई विकास गर्ने भने तिम्रो आफ्नो चाहिँ जुन रहन सहन परम्परा धर्म संस्कृति त्यसलाई नष्ट गरेर तिमी विकासतिर आउनुपर्छ यही हो नि मार्क्सिज्मको चाहिँ फिलोसफी त विकासको फिलोसफी भनेपछि आजका चाहिँ त सेभेन्टी पर्सेन्ट बराबरको पिपुलमै जनमतमै चाहिँ मार्क्सिजमको जनमत पुगेको छ नि त र काङ्ग्रेस पनि आज कुनै न कुनै रूपमा चाहिँ मार्क्सिस्ट चाहिँ आइडियोलोजीतिर गएको देखिन्छ तपाईँले अहिले भने जस्तै हुँदै गयो भनौँ न र तपाईँले अहिले भनेको कुरा चाहिँ जनस्तरमा त्यो प्रभावित हुँदै गयो जनताले बुझ्दै गए भनेदेखि त्यति बेलाको परिस्थिति के देख्नुहुन्छ तपाईँ के हुन सक्छ पिपुल अहिले बुझ्नै तयार छैन पिपुल जस्तो एक वर्ष डेढ वर्ष वर्षको त्यो विद्रोह विद्रोहको स्थिति स्थिति आउँछ कि आउँदैन डेफिनेटली आउँछ विद्रोहको स्थिति आउँछ जस्तो अघि तपाईँले भने जस्तै योभन्दा अगाडिका राष्ट्रपति डाक्टर रामवरण यादव या वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी पशुपतिनाथको मन्दिरमा होस् या इन्द्र जात्रामा होस् कृष्ण मन्दिरमा होस् जसरी उहाँहरू जा गइरहनु भएको छ मानिलिउँ भोलि बन्ने कुनै राष्ट्रपतिले त्यसलाई ब्रेक गरिदियो गएन होइन किनकि म त राष्ट्रपति कि म पशुपतिमा नि जानुपर्छ कि म चर्चमा जानुपर्छ त्यो भएर म जान्न धर्मनिरपेक्ष राष्ट्र धर्मनिरपेक्ष राष्ट्र हो भनेर उहाँहरूले भनिदिनु भयो भने त्यति बेला यो जनता भनौँ न चुप लागेर बसिरहने स्थिति हुन्छ या विद्रोह हुन्छ होइन भित्रभित्र चाहिँ त्यो जनतामा जलन हुन्छ तर प्रतिवाद गर्न सक्दैन प्रतिवाद किन गर्न सक्दैन भनेर भन्दाखेरि चाहिँ त्यस्तै खालको परिस्थितिबाट चाहिँ यहाँसम्म आइपुगेको हो नि त बैसठी त्रिसठीमा चाहिँ धर्मनिरपेक्षता राख्दै गर्दाखेरि चाहिँ जो जनमत थियो र आन्दोलनको म्यान्डेट थियो र थिएन नि राष्ट्र संस्थालाई फाल्ने आन्दोलनको म्यान्डेट थियो र थिएन नि त यी त सबै झस्केलाबाट आएका कुराहरू नि त्यो झस्केलाबाट आएका कुरालाई त यिनीहरूले संविधानमा संस्थागत गर्यो भने अब त्यसलाई कार्यान्वयन गर्दाखेरि चाहिँ यदि पिपुलले विद्रोह गर्छ भने पिपुललाई दमन गर्न पनि पछि पर्दैन अहिलेको राजनीतिक दल मान्नुहोस् पहिला सत्ता हत्याउँछ र त्यो सत्ताबाट चाहिँ आफ्ना कार्यकर्ताहरूलाई समाज कब्जा गर्न लगाउँछ र तत्पश्चात चाहिँ उसले ती एजेन्डाहरूलाई एक एक गर्दै कारवाही कार्यान्वयन गर्दै लिएर जान्छ यो मुसुलिनीको स्टाइल हो र नेपालका आजका राजनीतिक दलहरू मूल रूपमा चाहिँ मूल प्रभावका राजनीतिक दल यिनीहरू मुसुलिनीको शैलीमा हिँडिरहेका छन् जसले गर्दाखेरि पिपुलले विद्रोह गर्न चाहिँ तत्कालको लागि चाहिँ सक्दैन यदि विद्रोह गर्यो भने चाहिँ त्यहाँनिर मेसाकारको स्थिति आउँछ र त्यो मेसाकारलाई इन्टरनेसनल कम्युनिटीले ले ले लेजिटिमाइज गर्छ एक हिसाबले भन्ने हो भनेदेखि जनताले यति बेला नबुझ्ने हो भनेदेखि भोलिका दिनमा ऐया पनि भन्न पाउने हो पाउँदैन हुँदैन पाउँदैन धेरै कसिलो भएर जान्छ यो र त्यही भएर मैले चाहिँ यहाँलाई यसभन्दा अगाडि पनि मैले निवेदन गरेँ यदि यो शीर्ष नेतृत्वलाई मात्रै ससम्मान विदाई गर्न सक्यो यसपटकको चाहिँ विवेकशील नेपाली नागरिकले भने पचास प्रतिशत यो देशको समस्यालाई समाधान गरेर र आफ्ना एजेन्डाहरू पिपुलका एजेन्डाहरू त धेरै छन् नि सुशासनको एजेन्डा छ आज यी राजनीतिक दलको मानसपटलाई कहीँ कतै सुशासन भन्ने छैन यो देशको औद्योगिकरण उत्पादकत्व बढ्दो चाहिँ चुलिएको चाहिँ व्यापार घाटालाई न्यूनीकरण गर्दा उत्पादन गर्नुपर्ने छ उत्पादकको मुद्दा छ रोजगारको मुद्दा छ शिक्षा र स्वास्थ्यका सुलभ हुनुपर्ने चाहिँ मुद्दाहरू छन् आज शिक्षाकरण किन्नुपर्ने स्थिति छ स्वास्थ्य किन्नुपर्ने स्थिति छ नागरिकका यावत यति धेरै मुद्दाहरू छन् तिनीहरू सबैलाई छायामा पारेर यो राजनीतिक दलले आज के गराएको छ अगमन र प्रतिगमन राष्ट्रवाद र राष्ट्रघात यो दुईवटा मुद्दामा चाहिँ प्रतिस्पर्धा गरिरहेको छ आम नेपालीका मुद्दाहरू सम्पूर्ण रूपमा चाहिँ छायामा परिरहेका छन् यस्तो बेलामा पनि चाहिँ नेपाली, नेपाली नागरिकले नबुझ्ने ना ना हो भने बुझ्ने कहिले हो त्यसले गर्दाखेरि यो एउटा नेपालको इतिहासमा नेपाली नागरिकले जज गर्ने सबैभन्दा महत्त्वपूर्ण चाहिँ बेला हो जज गर्न सक्छ कि सक्दैन यति मात्रै कुरा हो यदि जज गऱ्यो भने चाहिँ उसले आफ्नो चाहिँ विकास र आफ्नो सन्ततिको लागि चाहिँ एउटा भविष्यको लागि चाहिँ एउटा स्पेस राखिदिनु सक्छ अन्यथा चाहिँ त नेपालीहरूको चाहिँ त भविष्य भने चाहिँ त यिनलाई फेरि पनि लिएर आयो भने चाहिँ त यो लामो दशकौँ यो देश अझ पछाडि जाने स्थितिमा चाहिँ रहनेछ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद ल यहाँले चाहिँ यो जुन मौका दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक उद्धव सिग्दलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार